आदरणीय दर्शकबिन नमस्ते। साप्ताहिक रूपमा न्यूज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको नयाँ अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, नेपाल जलस्रोतको दोस्रो धनी देश। यहाँ 600 नदी तथा खोलाहरूबाट झण्डै 84,000 मेगावाट बिजुली निकाल्न सकिने विभिन्न अध्ययन अनुसन्धानले देखाएका छन्। 2049 सालमा विद्युत सम्बन्धी ऐन आएपछि अहिलेसम्म यो करिब 20 वर्षमा 16,000 मेगावाट बिजुली निकाल्ने लाइसेन्स अर्थात् अनुमति पत्र वितरण भइसकेका छन्। तर यसरी लाइसेन्स लगेकाहरूले आजसम्म 1% बिजुली पनि निकाल्न सकेका छैनन्। सेतो सुनको उपमा पाएको बिजुली नहुँदा आजको युगमा पनि हामी नेपालीहरूको दैनिकी अँध्यारो छ। वर्षातको समय भदौ महिनामा त आज पनि हामी दैनिक 5 घण्टाभन्दा बढी लोड सेडिङ बेहोर्दै आएका छौँ। देशमा प्रशस्त जलस्रोतको भण्डार भए पनि यसको उचित प्रयोग गर्न नपाउँदा हामी भारतबाट बिजुली किन्न बाध्य छौँ। अहिले पनि हामीले दैनिक 65 मेगावाट विद्युत भारतबाट किन्ने गरेका छौँ। त्यहाँबाट आउने विद्युतले केही लोड सेडिङ कम गरे पनि नेपालको उत्पादनले त यहाँको मागलाई धान्न सक्ने अवस्थै छैन। भारतबाट आउनुपर्ने 65 मेगावाटबाट 30 मेगावाट मात्रै आउँदा लोड सेडिङ बढाउने तयारीमा प्राधिकरण पुगेको छ। अहिलेको तुलनामा यही लोड सेडिङ बढ्ने हो भने हिउँदको समयमा हामी कम्तीमा 16 घण्टा बत्तीको अनुहार देख्न नपाउने अवस्थामा पुग्नेछौँ। बत्ती नै नबल्ने अवस्था आएपछि अन्य उद्योग धन्दा र कल कारखानाको त कुरै नगरौँ। आजको टफ टकमा जलस्रोतको धनी देश भएर पनि विद्युतमा आत्मनिर्भर बन्न किन सकिएको छैन हाम्रो देश? अब कहिले लोड सेडिङ मुक्त नेपाल होला र तपाईँ हामी सजिलैसँग बत्तीको उज्यालोमा हाम्रा दैनिकीहरू सुरु गर्न सकौँला? यी र यस्तै विषयमा छलफल केन्द्रित रहनेछ। त्यसका लागि हामीसँग हुनुहुन्छ पूर्व मन्त्री गोकर्ण विष्ट। गोकर्णजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। बेसिकली आज हामी अहिलेको विद्युत नीति, हामी लोड सेडिङ किन भोगिरहेछौँ भन्ने कुराहरू नि गर्छौँ, नीतिगत कुराहरू धेरै गर्छौँ। तपाईँले गरेका प्रयासहरू तिनले कति निरन्तरता पायो भनेर कुरा छौँ। तर अलिकति व्यवहारिक पक्षबाटै सुरु गरौँ। तपाईँ आफू यो लोड सेडिङ कसरी व्यवस्थापन गर्नुहुन्छ आफ्नो घरमा? होइन, घरमा त बत्ती आएको बेलामा त ठिकै छ, नआएको बेलामा अरू वैकल्पिक साधनहरूको प्रयोग गरेर नै घरेहासी व्यवस्थापन हुन्छ। त्यो भनेको के? होइन, अब सोलर छ, मैनबत्ती प्रयोग गर्नुपर्ने हुन्छ, ती सबै प्रयोग गरेर व्यवस्थापन गर्नुपर्छ। यो समस्या जुन छ नि, तपाईँले मैनबत्ती बाल्ने अथवा मैले मैनबत्ती बाल्ने यो अवस्था छ नि, यो अन्त्य चाहिँ कहिले हुन्छ? अन्त्य गर्ने राज्य सरकार जहिले आउँछ त्यसको व्यवस्थित योजनाले केही समयभित्र अन्त्य हुन सक्छ। तर अन्त्य गर्ने योजना कार्य सम्पादनमा त्यही प्रकारको तदारुकता हुन सकेन भने अझ लामो समय यो प्रकारको समस्या कायम रहन सक्छ। अहिले विद्यमान, तपाईँ पनि मन्त्रालयमा बस्नुभयो नि, अहिले विद्यमान सरकारको जुन नीति छ अथवा जुन रूपमा राज्य अगाडि बढिरहेको छ, जसरी योजनाहरूले प्राथमिकता पाउन सकेका छन् अथवा छैनन्, यो हैसियत हेर्दाखेरि चाहिँ हामी लोड सेडिङबाट मुक्त हुने कुनै समय अनुमान गर्न सकिन्छ? होइन, यही प्रकारको स्थिति रहने हो भने 100 वर्षको अवधिमा 700-750 मेगावाट उत्पादन गर्ने मुलुकले कति वर्ष लाग्ला मैले अनुमान गर्न सक्दिनँ। तर व्यवस्थित सोच योजनाका साथ अगाडि बढ्ने भने 5-7 वर्षको बिचमा फरक ढङ्गको अवस्था ल्याउन सकिन्छ। तर त्यो प्रकारको 7-8 वर्षको बिचमा काया पलट गर्न सकिन्छ। धेरैले आश्चर्य मान्न सक्छन्, नेपालको राजनीतिमा, नेपालको कर्मचारी संयन्त्रमा काम गर्ने धेरैले आश्चर्य मान्न सक्छन्। आश्चर्य मान्नु स्वाभाविकै हो, किनकि 100 वर्षको इतिहासमा जे देखिया छ धेरैको अनुमान र बुझाइ यही हुन्छ। तर योजनाबद्ध ढङ्गले ठिक ढङ्गले काम गर्ने हो र म मुलुकलाई छोटो अवधिमा रूपान्तरण गर्न सक्छु भन्ने अठोटका साथ राज्य सत्ता अगाडि बढ्ने हो, यसका जिम्मेवार व्यक्ति पात्रहरू निकायहरू अगाडि बढ्ने हो भने यो कति गाह्रो विषय हो। हामी त्यसको डिटेल्समा कुरा गर्छौँ। वास्तवमा नेपालको जुन हाम्रो क्षमताको कुरा गर्छौँ नि, कसैले 84,000 भन्छन्, कसैले 44,000 भन्छन्। यथार्थमा हामीसँग अहिले 1,000 मेगावाट विद्युत छैन र हामी मैनबत्ती बालिरहेछौँ। वास्तविक क्षमता चाहिँ कति हो नेपालको? होइन, डाक्टर हरिमान श्रेष्ठले 83,000 मेगावाटको सम्भावना छ भनेर उहाँको थेसिसले बताएको छ।
र व्यावसायिक हिसाबले 42-43 हजार सम्भावना छ भन्ने कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। त्यसैलाई नेपाल राज्यले, नेपाल सरकारले त्यसैलाई आजसम्म सुगा रटानको हिसाबले भन्दै आएको छ। तथ्य तथ्याङ्कहरूले त्यही कुरा बताउँदै आएको छ। तर नेपालको वास्तविक क्षमता के हो भन्ने सन्दर्भमा व्यवस्थित खालको अध्ययन अहिले पनि भएको छैन र हाम्रो पालामा त्यसको वास्तविकता के हो त भनेर सर्वेक्षण गर्नको लागि हामीले नीति कार्यक्रममा राखेका थियौँ, बजेटमा राखेका थियौँ र केही सहयोगदाताहरूसँग, केही मित्र राष्ट्रहरूसँग हामीले प्रसङ्ग पनि अगाडि बढाएका थियौँ। त्यो सहयोग आउने सम्भावना पनि भएको थियो। तर म सुन्दैछु अहिले पनि त्यो कार्यक्रम अगाडि बढ्न सकेको छैन। हाम्रो आवश्यकता कति हो र उत्पादन कति छ? हाम्रो आवश्यकता हामीले के गर्छौँ भन्ने कुरामा निर्भर रहन्छ। हामीले विद्युतलाई केवल उज्यालोको लागि बत्ती बाल्ने हिसाबले, पढ्ने हिसाबले मात्रै प्रयोग गर्ने हो कि वा यसको बहुआयामिक प्रयोग गर्ने हिसाबले सोध्ने हो भन्ने कुरामा यसको आवश्यकता निर्भर रहन्छ। मलाई सोध्नुहुन्छ भने यदि हामीले देशमा राजनीतिक स्थिरता कायम भयो, शान्ति सुरक्षाको अवस्था राम्रो भयो भने यसको सम्भावना व्यापक छ। एकातिर नेपालीहरूले बिजुली उपयोगलाई गुणस्तरीय हिसाबले प्रयोग गर्ने सम्भावना रहन्छ। तपाईँ साउथ एसियामा हेर्ने हो भने सबैभन्दा बिजुली कम खपत गर्ने प्रति व्यक्ति कन्जम्सन रेट सबैभन्दा कम सम्भवतः नेपालकै छ। जति धेरै कन्जम्सन गर्ने अवस्था आयो त्यति नै जनताको जीवन गुणस्तरीय हुन्छ। एउटा बिजुलीलाई कुन ढङ्गले उपयोग गर्छौँ भन्ने कुरामा निर्भर रहन्छ। अर्को कुरा, देशभित्र हामीले कस्ता सेवा उद्योगहरूको विस्तार गर्छौँ, हामीले रेलवेको कसरी विस्तार गर्छौँ, देशभित्र कच्चा पदार्थमा आधारित 24 घण्टा मात्रै बाल्नका लागि चाहिँ नेपालले कति उद्योगहरू र तपाईलाई म राख्न चाहन्छु कि नेपालमा यति धेरै सम्भावनाहरू छ। बहुराष्ट्रिय कम्पनीहरू, बहुराष्ट्रिय उद्योगहरू स्थापना हुन सक्छन्। त्यो सबै हिसाबले एकदमै धेरै आवश्यकता पनि पर्न सक्छ। कसैले भन्छन् नेपालमा 2-4 हजार मेगावाट बिजुली भयो भने पर्याप्त हुन्छ। मलाई सोध्नुहुन्छ भने नयाँ ढङ्गले नेपालको डेभलपमेन्ट मोडेललाई नयाँ ढङ्गले अगाडि बढाउनुहोस्। हैन, आजको जुन हजारौं मेगावाट आवश्यकता पर्न सक्छ। आजको हाम्रो जुन अवस्था छ, केटाकेटीहरूले पढ्न नपाइरहेको अवस्थामा यहाँ अहिले पनि कुनै हाउस होल्ड, कुनै परिवारले वासिङ मेसिन चलाउनको लागि त उसले बिचारा बिजुलीको सपना देखेकै छैन। छोराछोरी पढाउन मात्रै, साँझ सुत्न गइन्जेलसम्म मात्रै बत्ती बल्दियो भन्ने आकाङ्क्षा, चाहना पनि पुरा नभइरहेको अवस्थामा हामी अहिले कति 700-800 कति उत्पादन गर्छौँ? होइन, यसलाई त्यसरी मात्रै हेर्नु हुँदैन। एकातिर जसले बिजुली सेवा पाइरहनु भएको छ उहाँहरूले 24 घण्टा प्रयोग गर्ने गरी लोड सेडिङ अन्त्य गर्ने गरी सरकारले प्लान बनाउनु जरुरी छ। अर्कोतिर जसले विद्युतको सेवा प्राप्त गर्न सकिरहेका छैनन् 21औं शताब्दीमा, जो आज पनि अँध्यारोमा बाँचिरहेका छन्, उनीहरू समक्ष विद्युत पुर्याउने गरी पनि योजना बन्नुपर्छ। र यति मात्र होइन, बिजुलीको प्रयोगलाई केवल बच्चाहरूले पढ्ने गरी, उज्यालो बाल्ने गरी मात्रै हामीले सोध्न हुँदैन। यसको बहुआयामिक प्रयोगको हिसाबले सोध्न जरुरी छ। त्यो हिसाबले मलाई लाग्छ केही हजार मेगावाट हामीलाई आवश्यक पर्छ। गोकर्णजी आउनुहोस्, नीतिगत कुरा गरौँ। नेपाल सरकारको नीति कस्तो छ यो विद्युत उत्पादन अथवा विद्युत विकासका लागि? नेपाल सरकारले विद्युतको विकास मार्फत नेपालमा रोजगारी सिर्जना, आय आर्जन, आर्थिक वृद्धि, गुणस्तरीय जीवन र पूर्वाधार निर्माण सम्भव छ, जसलाई राज्यले प्राथमिकता दिन जरुरी छ भन्ने सन्दर्भमा आजसम्म नेपाल सरकारले विद्युतलाई प्राथमिकता दिएको छैन। जसको विकासलाई जुन ढङ्गले लगानी गर्नु पर्थ्यो, जुन ढङ्गले प्राथमिकता दिनु पर्थ्यो, जुन ढङ्गले केही कठिन कानुनहरूलाई परिमार्जन गर्नु पर्थ्यो, केही प्रक्रियागत झमेलाहरूलाई चुस्त बनाउनु पर्थ्यो, त्यो सन्दर्भमा सरकारले ध्यान पुर्याउन सकिरहेको छैन। एक्ज्याक्टली नेपाल सरकारको उद्देश्य चाहिँ के हो? निजी क्षेत्रले गरून् भन्ने, आफूसँग त पैसा छैन, अथवा विदेशीले आएर गरिदियोस् भन्ने सोचाइ चाहिँ के हो ठ्याक्कै? होइन, एकातिर नीतिमा समस्या देख्दछु मैले। नीतिमा रहेको समस्याको कारणले पनि वैदेशिक लगानीकर्ताहरू पनि आकर्षित हुन सकिरहेका छैनन्, देशभित्रका लगानीकर्ताहरू पनि उत्साहित बन्न सकिरहेका छैनन्। अर्कोतिर विद्यमान नीतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि त्यस प्रकारको तदारुकता, इमान्दारिता, पारदर्शिता र कार्य सम्पादनमा जुन प्रकारको दक्षता हुनु पर्थ्यो त्यसको पनि अभाव छ। तपाईँ कानुन नीति मात्रै पर्याप्त हुँदैन। कानुन र नीतिमा परिमार्जन र त्यसको सान्दर्भिकता आफ्नो ठाउँमा महत्त्वपूर्ण छँदैछ। त्यो नीति र कार्यक्रमलाई कार्यान्वयन गर्ने भने त फेरि पनि जनशक्तिले हो, फेरि पनि मान्छेहरूले नै हो। राजनीतिक नेतृत्वले कमान्ड गर्नुपर्ने होला, फेरि पनि कर्मचारी प्रशासनले हो। जबसम्म त्यो प्रकारको मेन्टालिटी हुँदैन, मैले
तोकिएको समयभित्र तोकिएको काम सम्पादन गर्नुपर्छ र तोकिएको परिणाम प्राप्त गर्नुपर्छ भन्ने कुरामा जबसम्म इमान हुँदैन, आत्मविश्वास हुँदैन, पारदर्शिता हुँदैन, कमान्ड हुँदैन, मुलुक यस्तै रहन्छ। 2049 सालमा विद्युत विकास नीति आयो। यो 20 वर्षमा करिब 16,000 मेगावाट लाइसेन्स वितरण गरिएछ। हो, उत्पादन 1% पनि छैन। हो, हो। कहाँ चुक्यौँ हामी? के निजी क्षेत्रलाई आकर्षित गर्न नसक्या हो कि साँच्चै खोला जति सबै अरूका झोलामा हालिदिउँ कि? होइन, त्यति मात्रै होइन। निजी क्षेत्रले उत्पादनमा सहयोग गर्न सकेन भने राज्यले अगाडि बढ्नु पर्थ्यो, तर राज्य पनि तदनुकूल अगाडि बढ्न सकेन। विद्युत प्राधिकरण एउटा सरकारी निकाय हो जसले बिजुली उत्पादन गर्छ, वितरण गर्छ र प्रसारण पनि गर्छ, जसले आफ्नो क्षमतालाई वृद्धि गर्नु पर्थ्यो, जसले जनताका आवश्यकताहरूलाई पुरा गर्ने हिसाबले आफूलाई चुस्त बनाउनु पर्थ्यो। त्यसमा पनि अभाव देखिन्छ। यसका पछाडि राज्यको मतलब नीति, राज्यको सहयोग, लगानी, राज्यको कार्य सम्पादन र इमान्दारितामा पनि भर पर्ला। तर यसको साथसाथमा विद्युत विकास नीति त आयो, तर इजाजत पत्र वितरणको जुन एउटा मकै छरे जस्तो खालको अवस्था रह्यो, यो पनि जिम्मेवार छ। काम गर्न सक्ने कम्पनीहरूको हातमा लाइसेन्स हुँदैन, काम गर्न नसक्ने कम्पनीहरूले लाइसेन्स होल्ड गरिबसेका छन्। माफियाहरूको माफियागिरी छ। मैले माफियाहरू नै नभनौँ, तर विद्युत विकासको सन्दर्भमा सरकारले प्रतिस्पर्धी पारदर्शी नीतिलाई अपनाउन सकेन भने यस प्रकारको अवस्था फेरि पनि जारी रहन्छ। मेरै पालामा हामीले 10 मेगावाट भन्दा बेसी का इजाजत पत्रहरू प्राप्त गर्दा प्रतिस्पर्धा गराउने भनेर भनेका थियौँ। प्रतिस्पर्धाको तात्पर्य सरकारले प्लान वेबाट बिजुलीको विकास गर्ने भयो। तपाईँको कार्यकालमा त्योभन्दा अगाडि तपाईँले केही प्रमाणपत्रहरू त दिनुभयो होला? ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्। छैन, प्रमाण ल्याउनुहोस्। रिमर मात्रै हो, प्रमाण ल्याउनुहोस् न। होइन, ठिक छ, मैले सोधे मात्रै। तपाईँ यहीँ भएपछि मैले प्रमाण तपाईँले बोलेपछि पुगिहाल्छ। बेसिकली यो लाइसेन्सका लागि नि म तपाईँलाई भन्न चाहन्छु, हजुर, मैले इजाजत पत्र दिने उद्देश्य राख्थेँ भने मैले हजारौँ मेगावाट इजाजत पत्र दिने सम्भावना थियो। करिब करिब अन्तिम चरणमा पुगेका थिए, तर ती सबै मैले रोकेको छु। अच्छा, बेसिकली के भनिन्छ भने नि यो विद्युतको चाहिँ यो लाइसेन्स लिनेहरू चाहिँ के खल्तीमा एक सुका नभएकोदेखि लिएर व्हाइट हाउससम्म पहुँच भएका व्यापारी, उद्योगपति, राजनीतिक दलका नेता सबैको इन्भल्भमेन्ट छ। कमिसन एजेन्टहरू सब एक एउटा लाइसेन्स लिएर बसेका छन्। हरेक लाइसेन्सको पछाडि दुईजना तीनजना नेता छ भन्छन्। नेपालको जलस्रोतमा धेरैका आँखाहरू छन्, जलस्रोतमा धेरैका सरोकारहरू, उद्देश्य, स्वार्थहरू जोडिएका छन्। यसकारण नेपालको जलस्रोत विकास अलि ज्यादा संवेदनशील पनि छ। जस्तो भू राजनीतिक अवस्थामा हामी छौँ त्यो हिसाबले पनि ज्यादा संवेदनशील छ। मेरो प्रश्न यही कारणले नै पनि विकास हुन नसकेको। एकातिर यो प्रकारको अवस्था छ, यो प्रकारको मतलब कठिनाइ पनि छ। अर्कोतिर यो प्रकारको कठिनाइको बीचमा कसरी आन्तरिक स्रोत साधनलाई व्यवस्थापन गरेर आन्तरिक उद्यमीहरू जो साँचो अर्थमा उद्यमीहरू हुन् उनीहरूलाई कसरी प्रमोट गर्न सकिन्छ। अहिले त परिस्थिति के छ भने जसले रियल अर्थमा उत्पादन गर्न चाहन्छन् उनीहरू ज्यादा झमेलामा फस्ने अवस्था छ। मेरो प्रश्न पनि त्यही हो गोकर्णजी, अहिले कुनै एउटा जेन्युइन मान्छे र जसले वास्तवमा उत्पादन गर्न चाहँदैनन् र उसले इजाजत होल्ड गरी बस्न मात्रै चाहन्छन् वा कुनै उद्देश्य राख्न चाहन्छन् उनीहरूको हातमा इजाजत पत्र छ। यसकारण वास्तविक उद्यमीहरूले राम्रा परियोजनाहरू प्राप्त गर्ने र जसले उत्पादन गर्ने क्षमता राख्दैनन्, जसको उद्देश्य छैन, उनीहरूले प्राप्त गर्न नसक्ने खालको प्रावधान ल्याउन जरुरी छ। त्यसको लागि प्रतिस्पर्धा, पारदर्शिता नै महत्त्वपूर्ण कुरा हो। तर हामीले प्रतिस्पर्धा र पारदर्शितालाई कार्यविधिमा समावेश गर्यौँ, हामीले त्यही खालको प्रक्रिया अगाडि बढायौँ। वर्तमान सरकारले त्यो कार्यविधि संशोधन गरेर खुसुक्क इजाजत पत्र दिने गरी फेरि प्रक्रियालाई उल्टायो। के स्वार्थले सरकारले उल्टायो कम्तीमा तपाईँहरू जस्तो साथीहरूले खोज्नु जरुरी छ, किन मेरै मुखबाट तपाईँहरूले बक्न लगाउनुहुन्छ। तर प्रतिस्पर्धा र पारदर्शितालाई अन्त्य गर्ने कुरा लोकतान्त्रिक मर्म भावना र सुशासनको मर्म भावना विरुद्धको कुरा हो। तपाईँले एउटा जुन सिस्टम बनाउन खोज्नु भएको थियो प्रतिस्पर्धाको, त्यो अहिले सरकारले उल्टाएर अब मन लागि उसले पनि लाइसेन्स दिइरहेछ, त्यही दिइरहेछ, त्यही विधि ल्याएछ, त्यही कार्यविधि ल्याएछ। भनेपछि अर्का केही वर्षसम्म लाइसेन्स वितरण भइरहन्छ तर उत्पादन हुनेवाला छैन। मलाई लाग्छ यही खालको प्रतिस्पर्धा, पारदर्शितालाई कुल्चाने, सुशासनलाई कुल्चिएर कुशासन स्थापित गर्ने खालको
सरकार कायमै रह्यो भने यही खालको अवस्था आउला। फेरि सुशासन महत्त्वपूर्ण कुरा हो भन्ने खालको सरकार आयो भने यो परिस्थिति तर गोकर्णजी लाइसेन्स दिनेले पनि के सोचेर दियो होला? जस्तो तपाईँको गएको 20 वर्षमा 16,000 मेगावाट उत्पादनको लाइसेन्स पाइसक्दाखेरि पनि आज 20 वर्षको बिचमा हामीसँग 1% उत्पादन भएको छैन भने अब दिनेले र लिनेले किन लिइरहेका छन् त? कुनै विदेशी मुर्गा बनाउन पाइन्छ भनेर? अब यसका पछाडि अब नेपालीहरूको एउटा के चलन छ भने कुनै कुरामा सम्भावना देखे भने हजारौं मान्छेहरू त्यहाँ पछि लाग्ने। गलैँचा कारखानाको सम्भावना छ, सबै गलैँचा कारखानाको पछि। मोमो पसलको सम्भावना देखे, सबै मोमो पछि। अनि यसै गरी गार्मेन्टको सम्भावना, सबै गार्मेन्टका पछि। अब हाइड्रोमा एकदमै मालामाल हुन्छ भन्ने खालको हल्ला चल्यो भने सबै हाइड्रोको पछि। फेरि यो खालको स्थिति रहेन भने फेरि यसलाई छोडेर अर्को। यस्तो प्रकारको नेपालमा एक प्रकारको मनोवृत्ति संस्कृति पनि छ, यो पनि एउटा कारण होला। अर्को इजाजत पत्र लिइसकेपछि लगानीकर्ता भेटिन्छ कि त्यसमा अलि बेसी मुनाफा लिन सकिन्छ कि भन्ने खालको कमिसन पनि पाइन्छ, आशा पनि होला। सरकारमा बस्नेले लाइसेन्स दियो भने यसो भ्रष्टाचार गर्न पाउँछन्, पैसा पाउँछन्। त्यो त तपाईँहरूले खोज्नुहोस् होइन। प्रतिस्पर्धालाई इन्कार गर्नुको तात्पर्य के हो भन्ने कुरा तपाईँहरूले खोज्नुहोस्। प्रतिस्पर्धा र पारदर्शितामा अनियमितता र अनुचित खालका सन्दर्भहरूको औचित्य समाप्त हुन्छ। यसकारण प्रतिस्पर्धालाई अन्त्य गर्नका पछाडि सायद केही स्वार्थ लुकेको छ कि भन्ने कुरा तपाईँहरूले खोज्न जरुरी छ। हुँदा कुनै मन्त्रालयले अथवा सचिवले यो परियोजना आउनै सक्दैन, यसले न्यूनतम पूर्वाधार अथवा यसका शर्तहरू पालना गरेका छैन भनेर खारेज गरेकोलाई पनि अहिले उल्टाउने प्रयास भइरहेछ। होइन, त्यसको निश्चित अवधि हुन्छ, मापदण्ड हुन्छ। मापदण्ड र अवधि पुगेका मापदण्ड नपुगेका आयोजनाहरूको सन्दर्भमा राज्यले ती आयोजनाहरूमा एउटा निर्णय लिने कुरा अन्यथा हुन सक्दैन। तर ती बास्केटमा आएका आयोजनाहरूलाई प्रतिस्पर्धाद्वारा वितरण गरिन्छ कि खुसुकका मिलोमत्यका आधारमा वितरण गरिन्छ भन्ने कुरा ज्यादा गम्भीर हो, महत्त्वपूर्ण कुरा हो। त्यसलाई प्रतिस्पर्धामा लगिन्छ भने त्यो ठिकै हो, तर प्रतिस्पर्धामा नलगेर कुनै इच्छाएको पात्रलाई, इच्छाएको कम्पनीलाई वितरण गरिन्छ भने यसका पछाडि रहस्य छ, यसका पछाडि अर्थ छ भन्ने कुरा खोज्नु जरुरी हुन्छ। त्यसो भए हामी जलस्रोतमा धनी छौँ भनेर धाक लाउनु त कुनै अर्थै भएन। मानसिक रूपमा हामी साह्रै गरिब दरिद्र भयौँ होइन विवेकमा। जलस्रोतमा धनी छौँ भन्नको लागि त त्यसको प्रयोग गर्ने, त्यसको उपयोगले, त्यसको विकासले जनताको जीवनलाई गुणस्तरीय बनाउने, जनताको जीवनलाई समृद्ध बनाउने कुरा नै धनसँग जोडिन्छ, धनीसँग जोडिन्छ। यदि त्यसो हुन सकेन भने नदी बगिरहन्छ, नदीको किनारमा बस्ने जनताहरूले गरिबीका साथ बाँचिरहेका हुन्छन्, तर ठुलो नदी बगेको, खोला बगेको हेरिरहन्छन्। बगिरहने नदीले जनताको जीवनलाई रूपान्तरण गर्न सक्दैन, त्यसको विकासले, त्यसको प्रयोगले मात्रै जनताको जीवनलाई समृद्ध पार्न सक्छ। एउटा इन्ट्रेस्टिङ कुरा नि, तपाईँ एउटा मन्त्री भएर जानुभयो अनि तपाईँले चाहिँ अब यो जथाभावी लाइसेन्स वितरण नगरौँ, यो असक्षमहरूलाई हामीले धेरै वितरण गरेछौँ, अब सक्षमलाई दिनुपर्छ भनेर एउटा प्रतिस्पर्धाको माध्यमबाट मात्रै लाइसेन्स दिनुपर्छ भनेर एउटा नियम बसाउनु भयो, सिस्टम बसाउनु भयो होला। अनि त्यसका पछाडि म अझै यसलाई व्याख्या गर्न चाहन्छु कि डोमेस्टिक कन्जम्सनको लागि आवश्यक आयोजनाहरू के हुन्, निर्यातको लागि आवश्यक आयोजनाहरू के हुन्, बाटो पुगेको, ट्रान्समिसनको सम्भावना भएको ती सबै सन्दर्भहरूको आधारमा तत्कालै आयोजनाको विकास गर्न सकिने सम्भावनालाई हेरेर इजाजत पत्र वितरण गर्न जरुरी छ। राज्यले 15 वर्षसम्म पनि ट्रान्समिसन लाइन पुर्याउने कुनै गुन्जाइस देखिँदैन, तर इजाजत पत्र वितरण गरेका छ भने एकातिर त्यो लगानीकर्तामाथि पनि, इजाजत पत्र लिने माथि पनि राज्यले खेलबाड गरिरहेको छ, उनीहरूको भविष्य पनि बर्बाद गरिरहेको छ। सोच्ने बेला भइसक्यो, भलै सानो बेला भइसक्यो हुनाले नै त्यो प्रतिस्पर्धाको विधि ल्याएको, कार्यविधि ल्याएको। मलाई सबैभन्दा रमाइलो लागेको चाहिँ, अब यसलाई रमाइलो मान्ने कि दुःख मान्ने, जस्तो म जोड्न चाहन्छु कि जहाँ लोड सेन्टर छ, लोड सेन्टर, ट्रान्समिसन लाइन, सडक को सम्भावनाको आधारमा डोमेस्टिक कन्जम्सनलाई केन्द्रित गर्नु पर्यो, तत्काल विकासको सम्भावनाको आधारमा। जहाँ निर्यातको सम्भावना छ, निर्यातमूलक आयोजनाहरू पनि विकास गर्नु पर्यो, त्यो पनि अन्तर्राष्ट्रिय हिसाबले प्रतिस्पर्धा गराउनु पर्यो। हामीले देशभित्र मात्रै बिजुली कन्जम्सन गर्नुपर्छ भन्ने कुरा होइन, एकातिर डोमेस्टिक कन्जम्सनको लागि पनि प्लान वेबाट जानु जरुरी छ, बाहिर निर्यातको लागि पनि प्लान वेबाट जानु जरुरी छ। हामीले हाम्रो स्रोत साधनलाई प्लान वेबाट विकास गर्ने हिसाबले पनि प्रतिस्पर्धा ल्याउन जरुरी छ। होइन, तपाईँको यो सोचलाई एकदमै धेरै कदर गर्छु। मैले भन्न खोजेको के भने
तपाईले त्यो एउटा नियम बचाउन खोज्नुभयो नि, अनि अर्को सरकारले आएर उल्टाउँछ, फेरि त्यो सरकारले एउटा केही गर्छ, अर्को सरकारले उल्टाउँछ। एउटा कुनै सिस्टम हुँदैन, यसको दीर्घकालीन रूप हुँदैन। सस्टेनेबिलिटीको लागि चाहिँ के हुन्छ, नभए त कसरी सफल भयो र? एउटा त प्रत्येक सन्दर्भका सकारात्मक कुराहरूलाई आउने सरकारहरूले निरन्तरता दिनु त्यो देश र जनताको हितमा हुन्थ्यो नै। यसकारण हरेक सकारात्मक कामहरूलाई नयाँ सरकारले त्यसलाई ग्रहण गर्नुपर्थ्यो। त्यो प्रकारको अवस्था छैन, यो विडम्बनापूर्ण स्थिति हो। दोस्रो कुरा, केही महत्त्वपूर्ण इस्युजहरूमा सबै दलहरूको बिचमा एउटा राष्ट्रिय सहमति हुन जरुरी छ, साझा दृष्टिकोण बन्न जरुरी छ। जस्तो परराष्ट्र नीतिको सन्दर्भमा वा जलस्रोत विकासको सन्दर्भमा वा अरू कतिपय सन्दर्भमा साझा नीति बन्न जरुरी छ। जुनसुकै सरकार आए पनि, जुनसुकै मन्त्री आए पनि त्यो नीतिको फ्रेमभित्र रहेर अगाडि बढ्ने खालको अवस्था नआउँदासम्म यही प्रकारको अस्थिरता, यही प्रकारको अराजकता, यही प्रकारको अनिश्चितता कायमै रहन्छ। अस्थिरता, अराजकता र अनिश्चितताको बीचमा लगानी आउँदैन, लगानीकर्ताहरू उत्साहित बन्दैन। तपाईले गर्न खोजेका सुधारका केही कुराहरू हामी पछि अन्त्यतिर केही प्रसङ्ग उठाउनेछौँ। बेसिकली मेरो कुरा, तपाईले अब ट्रान्समिसनको पनि कुरा गर्नुभयो। उत्पादन मात्रै भयो भने भएर मात्रै पुगेन, त्यसलाई ट्रान्समिट त गर्नु पर्यो, कुनै ठाउँमा ल्याउनु पर्यो, अनि डिस्ट्रिब्युसनको प्रक्रिया अगाडि बढ्छ। त्यो एउटा पक्ष हो। तर त्योभन्दा पहिले यदि कुनै एउटा उत्पादक बिजुली उत्पादन गर्न भनेर आयो भने पनि उसले बेच्ने त फेरि विद्युत प्राधिकरणलाई, होइन? यो एउटा प्रक्रिया मलाई भनिदिनुहोस् न। एउटा कुनै उत्पादकले उत्पादन गर्छ, अनि विद्युत प्राधिकरणले किन्छ र उसले उपभोक्ताहरूलाई डिस्ट्रिब्युसन गर्छ, बेच्छ, होइन? तर त्यो लगानीकर्ता किन आउँछ जब उसले देखिरहेको छ नेपाल विद्युत प्राधिकरणको ब्यालेन्स सिटमा कति अर्ब, कति 7-8 अर्ब अझै पनि घाटा छ, अनि उसको किन्ने हैसियत छ? अथवा भनौँ विद्युत प्राधिकरणको यो किन्ने र वितरण गर्ने यो मोनोपोली कति जरुरी छ? यसको कुनै विकल्प छैन? निश्चित रूपमा तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। प्राधिकरणका समस्याहरूलाई ठिक ढङ्गले समीक्षा गर्न जरुरी छ। यति लामो इतिहास बोकेको प्राधिकरण जहाँ उच्च स्तरका क्षमताका साथीहरू पनि हुनुहुन्छ, धेरै साथीहरू इमान्दार पनि हुनुहुन्छ, म सबैलाई एउटै तुलामा राख्न चाहँदैन। तर यति लामो इतिहास बोकेको प्राधिकरण पनि किन दिन प्रतिदिन धराशयी बनिरहेको छ भन्ने सन्दर्भमा सोध्न जरुरी छ। र मोनोपोली कायम नहोस् भन्नका लागि प्रतिस्पर्धी स्वास्थ्य पनि आवश्यक छ कि भन्ने सन्दर्भमा समीक्षा गर्नु आवश्यक भइसकेको छ। त्यो प्राधिकरण हरेक घरधुरीमा बिजुली पुर्याउने सरकारको नीति छ। एउटा विद्यार्थीले बिजुली बालेर पढ्न पाउँदैन, वासिङ मेसिनको कुरा गरेको छैन। एउटा विद्यार्थीले 2 घण्टा साँझ बत्ती बालेर बिजुली बालेर पढ्न पाउँदैन, अनि त्यही प्राधिकरण यी सारा पोलिटिकल पार्टीका सारा नेताहरूलाई पजेरो बाँड्न चाहिँ सक्छ, होइन? फेरि सक्छ, सकिरहेको थियो, दर्जनौं पजेरो बाँडे सकिरहेको थियो। त्यही कारणले मैले अब उपरान्त विलासिताका गाडी प्राधिकरणले खरिद गर्न नपाउने भनेर बोर्डबाट निर्णय गराएको थिएँ। तपाईँ आफै पनि चढ्नु भएन? मैले चढिनँ। म मन्त्रीबाट हट्ने दिन नै मैले गाडी फिर्ता गरेँ। अरू धेरै मन्त्रीहरूले फिर्ता गर्नु भएको थियो कि थिएन, त्यो मेरो मुखबाट तपाईँ किन सुन्न चाहनुहुन्छ, तपाईँहरूले खोज्दा हुन्छ। र मैले प्राधिकरणको अध्यक्ष छोड्ने दिन विलासिताको गाडी फिर्ता गरेर मैले सामान्य गाडी चढेँ। त्यो ढङ्गको कल्चर आवश्यकता पर्छ। यद्यपि अब कतिपय आयोजनाहरूमा बाटो अप्ठ्यारो हुन्छ, त्यसलाई चाहिने गाडी त आवश्यकता पर्ला, किन बलियो गाडी आवश्यकता पर्ला। तर बलियो गाडी आवश्यकता पर्छ भन्नुको तात्पर्य विलासिताको महँगो गाडी नै चाहिन्छ भन्ने कुरा होइन, आवश्यक गाडी चाहियो। आउनुहोस्, अब अलिकति राजनीतिक कुरा गरौँ। यो नीतिगत कुराहरू केही गऱ्यौँ, तर यो पर्याप्त थिएन। हामी फेरि पछि कुरा गर्छौँ। अब एउटा कुरा नि, हामीसँग यति धेरै आवश्यकता छ, बिजुली साँच्चै छैन। तपाईँले भन्नुभयो अथाह चाहिन सक्छ। भोलि मान्छे त एकदम सीमित भएका छन्, बिजुली बाल्न नपाइरहेको मात्रै अवस्था हो। भोलि त मान्छेका आफ्ना इच्छाहरू बढ्छन्, उद्योग कल कारखाना जति भए पनि पुग्दैन भन्ने खालको तपाईँको आशय थियो। तर मुलुकसँग देखियो न हामीसँग भिजन छ, न दर्शन छ, न प्रतिबद्धता छ। बोलीको प्रतिबद्धताहरूको कुरा, पैसा त छँदै छैन भनेपछि अब न वातावरण दिन सकेका छौँ हामीले वातावरण पनि दिन सकेका छैनौँ। असाध्यै धेरै विकृत राजनीतिक अवस्था छ नि, होइन? के छ यो आजको माहौल भनिदिनुहोस् त। कोही आएर काम गर्ने वातावरण छ? होइन दिलभूषणजी, मलाई सोध्नुहुन्छ भने
नेपालमा एउटा डेभलपमेन्ट मोडेलको बारेमा हामी प्रष्ट हुन जरुरी छ। हाम्रो जस्तो प्रकारको भू बनोट छ, हिमाल छ, पहाड छ, तराई छ, नेपालमा विकासको मोडेल के हुन सक्छ हाम्रो देशको विशेषतामा भन्ने सन्दर्भमा हामी प्रष्ट हुन जरुरी छ। एउटा भौगोलिक विविधताको हिसाबले एउटा जुन प्रकारको छरिएको जनसङ्ख्या छ यसलाई एकीकृत नभनौँ तर यसलाई पुनर्व्यवस्थित गर्ने हिसाबले र जस्तो प्रकारको भू राजनीतिक संवेदनशीलता छ राष्ट्रिय सुरक्षालाई समेत पनि ध्यान पुर्याएर हामीले विकासको मोडेल निर्माण गर्न जरुरी छ। त्यो सन्दर्भलाई हामीले पहिला तयार गर्ने र त्यसैसँग जोडेर हामीले सडकको विकास, विद्युतको विकास, सिंचाइको विकास, रेलवेको विकास लगायतका धेरै सन्दर्भहरू हामीले व्यवस्थित गर्न जरुरी छ। मलाई त लाग्छ नेपालमा अति धेरै राजनीति भयो। राजनीतिले जनताको समृद्धि र सभ्य समाज स्थापनाको लागि अगुवाई गर्नुपर्थ्यो, तर विडम्बना राजनीतिले केवल सत्ता मात्रै चाह्यो। जनताको बीचमा राजनीतिले जनताको जीवनलाई रूपान्तरण गर्ने, समृद्धि दिने कुनै सपना देखेन। यही कारणले एउटा सरकार आउँछ फेरि अर्को सरकार, केवल राजनीति सरकारको निरन्तरता मात्रै भयो, सरकारको परिवर्तन मात्रै भयो। जनताको जीवनलाई कसरी समुन्नत पार्न सकिन्छ भन्ने सन्दर्भमा राजनीतिले ठाउँ दिएन, राजनीतिले ध्यान दिएन। म तपाईलाई अहिले पनि राख्न चाहन्छु, सरकारमा बस्ने दलहरू पनि केवल सरकारलाई कसरी जोगाउने अहिले त्यही कुराको दौडमा छन्। प्रतिपक्षमा रहने पार्टीहरू पनि सरकार कसरी प्राप्त गर्ने त्यही दौडमा छन्। तर इन्ट्रेस्टिङ कुरा, जनताले मल पाइरहेका छैनन्, जनताले बिजुली पाइरहेका छैनन्, जनताले मतलब फोहोर महिलालाई कुल्चिएर हिँड्न परिरहेको छ, जनताले सडक पाइरहेका छैनन्, जनताले अस्पताल पाइरहेका छैनन्। त्यही राजनीतिक पृष्ठभूमिमा त्यही राजनीतिक दलको एउटा मान्छेले आएर त्यत्रो धेरै सुधार त गर्न सक्दो रहेछ नि। तपाईले त्यो सुधार जुन गर्नुभयो त्यसको लागि आम देशभरिका मान्छेले अथवा धेरै राजनीति गर्ने मान्छेहरूले आफ्नो पार्टीको लाइन छोडेर पनि तपाईलाई समर्थन गरे नि, होइन? गर्नुभएको छ। धेरै पार्टीका मान्छेहरूले प्रशंसा गर्नुभएको छ, धेरै जनताहरूले प्रशंसा गर्नुभएको छ। कहिलेकाहीँ बरु राजनीतिमा पार्टीभित्रै वा नजिकबाट जसले प्रतिद्वन्दी ठानिरहेको छ उनीहरूलाई नमिठो लाग्दो रहेछ। त्यो त एकदम सीमित उनीहरूलाई नमिठो लाग्दो रहेछ। तर आम जनताको हिसाबले, आम नेपाली समाजका प्रबुद्ध व्यक्तिको हिसाबले उहाँहरूले सम्मान नै गर्नुभएको छ। त्यति हुँदाखेरि यसकारण म तपाईँलाई जोड्न चाहन्छु कि त्यही बिहारको एउटा उदाहरण लिन सकिन्छ। संविधान त्यही थियो, कानुन त्यही थियो, बिहारी समाज पनि त्यही थियो, तर लालु यादव पछाडि एउटा नीतिश कुमारको उपस्थितिले छोटो अवधिमा बिहारले 11% आर्थिक वृद्धि गरिरहेको छ। भौतिक पूर्वाधार पनि नाटकीय हिसाबले देखा परिरहेको छ। मलाई बिहारको उदाहरणै पर्दैन। यो चङ्गुलमा यो बिजुलीको राजनीतिमा तपाईँ एउटा युवाले आएर गरेको, तपाईँले गरेको प्रयास आफै एउटा उदाहरण छ। हामी असाध्यै धेरै त्यसको प्रशंसा गर्छौँ। मेरो आशय म त जम्मा 4 महिना मात्रै। मेरो आशय के हो, 4 महिना 3 दिन जति गरे जस्तो लाग्छ मलाई। सोध्नुहुन्छ भने 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष मात्रै पनि नीतिलाई सुधार गर्ने हिसाबले, काम गर्ने तरिकालाई, कार्य सम्पादनलाई चुस्त बनाउने हिसाबले र जनतामा पैदा भइरहेको अविश्वास र निराशालाई तोडेर आशा जगाउने, भरोसा जगाउने, काम गर्ने उत्साह जगाउने र नयाँ ढङ्गले मुलुकको निर्माण सम्भव छ भनेर सन्देश दिने हिसाबले 1 वर्ष, 1.5 वर्ष काफी हो। मलाई सोध्नुहुन्छ भने 1.5 वर्षमा नयाँ ढङ्गले देशलाई अगाडि बढाउन सकिन्छ। गोगनजी, मेरो प्रश्न के हो भने नि, तपाईलाई कहिले लाग्दैन, किनभने तपाईँलाई पछि अहिलेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि प्रशंसा गर्नुभएको थियो। सम्भवतः मेरो क्याबिनेटमा तपाईँले आउनुहोस् भन्नुभएको थियो, त्यस्तो कुनै आशय थियो जस्तो लाग्छ मलाई। मलाई उहाँले सरकार बदलियो र नयाँ सरकार बनेपछि पनि तपाईँ जस्ता साथीहरू देशको लागि आवश्यक पर्छ भनेर पब्लिकली बोल्नु भएको थियो। मेरो प्रश्न के हो भने, तपाईँले यति धेरै सुधार गर्नु, तर कहिले अहिले महसुस हुँदैन कि यो राजनीतिक सहमति बिना चाहिँ यो विकास हुने कुरा होइन रहेछ? मैले एक किसिमको पहल गर्न सक्थेँ होला सायद ती राजनीतिक दलहरूसँग र एउटा सामूहिक प्रतिबद्धता मैले यो बीचमा रिसर्च गरेका थिएँ। यो विद्युत प्राधिकरणका जति पनि कागज अथवा ऊर्जा मन्त्रालयका कागजहरूमा सबै राजनीतिक दलका प्रतिबद्धताहरू छन्। हरेक बजेटमा उस्तै खालका भाषण छन्, सही गर्छन्, त्यो कुरा। तर वास्तविक रूपमा सहमति गर्ने कुरामा नि त्यस्तो प्रयास गरेनलाई चुकेँ होला अब, अथवा अबको चुनौती मेरो यो हो, म यो गर्छु होला जस्तो केही महसुस हुन्छ? होइन, म चुकिनँ। मैले विद्युत विकासको सन्दर्भमा सबै दलहरूको बीचमा साझा प्रतिबद्धता ल्याउनको लागि, साझा अवधारणा ल्याउनको लागि धेरै चरणमा
उहाँहरूसँग मैले संवाद गरेको छु, कुरो गरेको छु। तपाईँलाई म प्रश्न राखौँ, इभन पार्टीका प्रमुख नेताहरू समक्ष पनि मैले एकपटक तपाईँहरू सबै उपस्थित भएर विद्युतको विकासको सन्दर्भमा हाम्रा पार्टीहरूको तर्फबाट कहीँ पनि अवरोध पैदा हुने छैन भनेर तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्न जरुरी छ भन्ने प्रस्ताव पनि मैले उहाँहरूलाई राखेको थिएँ। छुट्टा छुट्टै मैले अनुरोध गरेको थिएँ धेरै पार्टीका शीर्ष नेताहरूलाई भेटेर। यसकारण त्यो सन्दर्भमा म चुकेको होइन, तर म दौड्दै मैले समय पाइनँ। मेरो एउटा हात काटिएको थियो, म घाइते थिएँ, म एउटा हातले काम गर्नुपर्ने थियो। म 4 महिना काम गरेँ, करिब म 3.5 महिना त मैले एउटा हातलाई ब्यान्डेज लगाएर एउटा हातलाई बाँधेर मैले काम गर्नु पर्यो। म दौड्दै मैले समय पाइनँ र पनि मलाई गौरव छ कि धेरै दर्जनौँ 20औं 30औं 40औं सुधारका कामहरूलाई अगाडि बढाइएको छ। कतिपय जनताले प्रश्न थाहा पाउने गरी अगाडि बढे, कतिपय बुढा अवस्थामै हामीले छोड्नु पर्यो। त्यति हुँदा तपाईलाई होस्टमा हैसे गर्नेलाई पनि साथ दिएनन्, काम गर्ने वातावरण दिएन। मलाई मिडियाका साथीहरूले पर्याप्त सहयोग गर्नुभयो, विज्ञ साथीहरूले सहयोग गर्नुभयो, आम जनताहरूले सहयोग गर्नुभयो, इभन कर्मचारी साथीहरूले पनि पुरापुरो सहयोग गर्नुभयो। मलाई माफियाहरू त आत्तिए नि हैन होला, केही असन्तुष्ट भएका होलान्, मैले अहिले खोल्न चाहदैन, केही असन्तुष्ट भयो होलान्। तर एउटा विधि स्थापित गरिसकेपछि, पारदर्शितामा सिङ्गो सिस्टमलाई पारदर्शी बनाएपछि केही नाराज भएकाहरू, केही रिसाएकाहरू पनि बिस्तारै वास्तवमा विधिमा हामी पनि प्रवेश गर्नुपर्छ भन्ने हिसाबले महसुस गर्दै थिए। यो बेसिकली मैले अर्को एउटा प्रश्न नि गोकर्णजी, यो विद्युत चाहिँ नि यो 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 नेचुरल रिसोर्सेस हो, यसमा चाहिँ सबैका समान अधिकार भन्ने कुराहरू आउँछ नि कि यो प्रोडक्ट हो, यो कमोडिटी हो त तपाईँको हिसाबले? होइन, विद्युत सेवा हो भन्ने हाम्रो मानसिकता त रहँदै आएको छ, तर विद्युत वस्तु पनि हो। पुरानो मान्यता, पुरानो व्याख्यालाई मात्रै हामीले मान्नुपर्छ भन्ने कुरा होइन। विद्युत आफैमा सेवा हो, जनतालाई प्रदान गरिने सेवा हो, र साथसाथमा विद्युत बिक्री गरेर आय आर्जन गर्ने, जनतालाई समृद्ध बनाउने एउटा वस्तु पनि हो। यो राष्ट्रवादको नाराले पनि केही फरक पारेको छ विद्युत उत्पादनमा? खोक्रो राष्ट्रवाद छ नि धेरै। राष्ट्रिय स्वार्थलाई रक्षा गरेर, नेपाली जनताको हितलाई शिरमा राखेर प्राकृतिक स्रोत साधनको विकास मार्फत नेपाली जनतालाई जति समृद्ध बनाउन सक्यो, राष्ट्रवाद त्यति नै बलियो हुन्छ। राष्ट्रवादका कुरा गर्ने, विद्युतको विकास गर्न नसक्ने, पेट्रोलियम पदार्थ बाहिरबाट ल्याउने, मैनबत्ती बाहिरबाट ल्याउने, इन्भर्टर बाहिरबाट ल्याउने, वा बिजुली पनि बाहिरबाट आयात गर्ने, तर राष्ट्रवादका कुराहरू उठाइरहने कुराले राष्ट्रवाद झनै कमजोर हुन्छ। यसकारण म मान्दछु कि राष्ट्रिय स्वार्थलाई रक्षा गर्नुपर्छ। विद्युतको विकासमा, जलस्रोतको विकासमा धेरै दाउपेचहरू छन्, यसमा ज्यादै चलाक भएर राष्ट्रिय स्वार्थलाई रक्षा गर्नु जरुरी छ। तर साथसाथमा अहिले मलाई लाग्छ मोटामोटी 1 खरबको पेट्रोलियम पदार्थ आउने अवस्था उत्पन्न भइरहेको छ। मोटामोटी 50-60% विद्युतको विकास गर्यौँ भने पेट्रोलियम पदार्थलाई विस्थापित गर्न सकिन्छ। 50-60 अरब रुपियाँ देशभित्रै राख्न सक्यौँ भने राष्ट्रवाद बलियो हुन्छ कि राष्ट्रवाद कमजोर हुन्छ? तपाईँले हामीले विद्युत उत्पादन गरेर बाल्ने मात्रै होइन, निर्यात गर्ने, त्यसमा निर्यात गर्दाखेरि हामी कहाँ गर्छौँ? सबैभन्दा ठुलो हिस्सामा हाम्रो ग्राहक को हुन्छ? भारत। अनि विज्ञान र प्रविधिले नयाँ आविष्कार नगरेको अवस्थामा सबैभन्दा ठुलो उपभोगकर्ता मुलुक भारत हो, र चीनसँग पनि सम्भावना छ। करिब 17 किलोमिटर भूभागबाट ट्रान्समिसन लाइन लैजाने व्यवस्था मिलाउन सक्यौँ भने भारतको भूभाग हुँदै लानुपर्छ। अर्को एउटा ठाउँ बङ्गलादेश पनि हुन सक्छ, र सार्क ग्रिडका जे प्रसङ्गहरू अगाडि बढेका छन्, यदि सार्क ग्रिड निर्माण भयो भने अरू मुलुकहरूमा पनि यस प्रकारका सम्भावनाहरू रहन सक्छन्। विज्ञान र प्रविधिले नयाँ ढङ्गले बिजुलीलाई टाढा लैजान सक्ने खालको अवस्था आविष्कार गर्यो, ल्यायो भने हाम्रो देशको उत्पादन हामी अरब पनि पुर्याउन सकौँला। हामी आजको दिनमा भारत देखिन्छ, तर धेरै बुझ्ने मान्छेहरूले अथवा बुझे जस्तो गर्ने मान्छेहरूले चाहिँ भारत विद्युत भन्दा पनि पानी चाहन्छ, उसलाई बिजुली यहाँ उत्पादन गर्नु छैन, उसको बढी चासो पानीमै छ भन्छन् हैन? मैले त्यति डेप्थमा त मैले अध्ययन गरेको छैन, तर मलाई लाग्छ
भारतमा बर्सातमै पनि विद्युतको धेरै खपत माग भएको कारणले डेफिसिट भएको कारणले बिजुली पनि उनीहरूको एउटा आवश्यकता हो भन्ने कुरालाई म इन्कार्न सक्दिनँ। त्योदेखि बाहेक उनीहरूले बाढी नियन्त्रणको उद्देश्य पनि होला, यसै गरी खानेपानी र सिँचाइको उद्देश्य पनि होला। निश्चितै रूपमा उनीहरूले पानीलाई बहुउद्देश्य उपयोगको हिसाबले सोचिरहेका होलान्, हामीले भन्दा अझ धेरै उपयोग गर्ने हिसाबले सोचिरहेका होलान्। तर बिजुली हुनै सक्दैन भन्ने मलाई लाग्दैन, किनकि त्यहाँ जुन प्रकारको आवश्यकता, जुन प्रकारको लोड सेडिङ वृद्धि भइरहेको छ, यसले फेरि पनि बिजुली उनीहरूको लागि पनि आवश्यक छ भन्ने कुरालाई पुष्टि गर्छ। होला उनीहरूले आणविक उत्पादन मार्फत पनि बिजुली उत्पादन गर्न सक्लान्, तर त्यसको जोखिमका पक्षहरू होलान्, त्यसका अरू धेरै पर्यावरणीय प्रभावका कुराहरू होलान्। यो सबै हेर्दाखेरि जलविद्युतको आवश्यकता उनीहरूलाई छैन भन्ने कुरा मेरो ठाउँबाट मैले भन्न सक्दिनँ। अघि हामीले माफियागिरीको पनि कुरा गऱ्यौँ, थोरै राजनीतिक सहमतिको अभावले पनि धेरै परियोजनाहरू आउन नसकेको कुरा पनि गऱ्यौँ। समुदाय आफैको चाहिँ सहभागिता कस्तो छ? धेरै लोकल ठाउँमा लोकल मान्छेहरूले, कति राजनीतिक दलकै सङ्गठनहरू, भातृ सङ्गठनहरूले अवरोध पुर्याइएको अथवा कति ठाउँहरूमा आगो लगाइएको, पछिल्लो घटना कर्णालीमा आगो लगाए। निश्चित या त विद्युत प्राधिकरणका आयोजना वा सरकारी आयोजना वा निजी क्षेत्रले वा बाह्य लगानीकर्ताहरूले गरेका हरेक आयोजनाहरूलाई चन्दा असुल्ने ठाउँको रूपमा प्रयोग गर्ने मानसिकता राजनीतिक दलहरूमा देखा परेको छ। राजनीतिक दलका कार्यकर्ताहरूले काम नगरी आयोजनालाई धम्काएर आर्थिक लाभ लिने खालका प्रवृत्तिहरू देखा परिरहेका छन्। यो पनि आयोजना विकासको लागि बाधक छ र साथसाथमा स्थानीय जनता र आयोजना बीचको अन्तर्विरोधलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा पनि सोध्न जरुरी छ। कतिपय आयोजनाहरूले स्थानीय जनताका आवश्यकताहरूलाई, उनीहरूको चाहनाहरूलाई, उनीहरूका हितहरूलाई ध्यान नपुर्याउने, यसले पनि समस्या पैदा भइरहेको छ। कतिपय ठाउँमा स्थानीय जनताहरूले आयोजनाहरूले थ्याक्नै नसक्ने खालका अपेक्षाहरू राख्ने खालका प्रवृत्तिहरू पनि देखा परिरहेका छन्। यसकारण सरकारले ऐनमै, नीतिमै स्थानीय तहका जनताहरूको लागि लगानीको अवसर के हो, स्थानीय पूर्वाधारका कुराहरू के हुन सक्छन्, सेवा सुविधाका कुराहरू के हुन सक्छन् भन्ने सन्दर्भमा राज्यले प्रष्ट नीति कानुन ल्याउन जरुरी छ, ताकि आयोजना र स्थानीय जनताको बीचको अन्तर्विरोध देखा नपरोस्। तपाईहरूको कार्यकालमा प्रधानमन्त्री मनमोहन अधिकारीज्यूले प्रस्तुत गर्नुभएको थियो होइन, यो 5 वर्षसम्म जेल, कति जरिमाना भनेर। त्यसको म आउन अगाडि भरतमोहनजीको पालामा ऊर्जा सङ्कट भनेर एउटा कार्यक्रम सार्वजनिक भएको थियो र त्यसलाई हामीले ऐनमा समावेश गर्न पनि कोसिस गरेका थियौँ। र मलाई सोध्नुहुन्छ भने स्थानीय जनताहरूलाई सेयरको व्यवस्था मिलाउन सक्यो भने, लगानीको व्यवस्था प्रत्याभूति गर्न सक्यो भने मात्रै पनि हरेक ठाउँका जनताहरूले आयोजनाको संरक्षण गर्ने, आयोजनाहरूको द्रुत विकासको लागि सहयोग गर्ने वातावरण तयार हुन्छ। कतिपय सन्दर्भमा स्थानीय जनताहरूले लगानी गर्न सकेनन् भने उनीहरूको ठाउँबाट सम्भव हुने रोजगारीको ग्यारेन्टी गरिदिनुहोस्। स्थानीय ठाउँबाट सम्भव नभएको प्राविधिक जनशक्ति लगायतको जनशक्तिलाई मात्रै बाहिरबाट तपाईँ हायर गर्नुहोस्। त्यसले पनि आयोजनाहरूको संरक्षण गर्न सक्छ। अझ मलाई सोध्नुहुन्छ भने त मैले अर्को एउटा कन्सेप्ट पनि अगाडि बढाएको थिएँ। बालुवा जम्मा गर्ने, गिट्टी कुट्ने, सुरुङ बनाउने, नहर खन्ने, बाँधमा काम गर्ने ती मजदुरहरूको लागि पनि श्रम सहकारी निर्माण गरेर प्रतिदिन उनीहरूले प्राप्त गर्ने ज्यालाको 50% सहकारीमा जम्मा गर्ने, 50% उनीहरूको दैनिक जीवनको लागि तलब दिने, त्यो जम्मा भएको पैसा उनीहरूलाई सेयरमा रूपान्तरण गर्ने खालको व्यवस्था गरियो भने आज केही सम्पत्ति नभएको एउटा गरिब कामदार पनि 5 वर्ष 10 वर्षपछि एउटा आयोजनाको हिस्सेदार बन्न सक्छ, एउटा राम्रो जीवन उसले निर्वाह गर्न सक्छ, एउटा जीवनलाई रूपान्तरण गर्न सक्छ। यसकारण गरिबी निवारण गर्ने हिसाबले, रोजगारी पैदा गर्ने हिसाबले पनि विद्युत विकासलाई सोध्न जरुरी छ भनेर मैले यो नयाँ कन्सेप्ट पनि अगाडि लाँदै थिएँ। यो चुवावट चाहिँ र लगानीको सन्दर्भमा म तपाईँलाई जोड्न चाहन्छु। मोटामोटी 3 खरब रेमिटेन्स आइरहेको छ, धेरै पर्दैन, 10%, 15%, 20% रेमिटेन्स मात्रै कानुन ल्याउनुहोस् र त्यसलाई एउटा प्लान वेबाट मेकानिजम बनाएर पारदर्शी ढङ्गले आयोजनामा लगानी गर्ने गरी तपाईँले सरकारको तर्फबाट प्रत्याभूति दिनुभयो भने फजुल खर्च हुने पैसालाई 10%, 20%
हरेक विदेशमा रहेका नेपालीहरूले लगानी गर्न तयार छन्। त्यसको लागि 50, 60, 70 अरब रुपियाँ प्रत्येक वर्ष लगानी आउन सक्छ। आजको दिनमा के नर्वेले नेपालबाट पैसा लान्छ हैन गोकर्णजी? लैजान्छ, त्यो त लगानी गरेको छ, लगानी मुनाफा लिनकै लागि गरे हो। अनि हाम्रो नेपालीले किन लगानी गर्न सक्दैनन्? त्यसैले त्यो उनीहरूको रुचि पनि छ, तर त्यसको लागि तपाईँले आवश्यक कानुन ल्याउनु पर्ला, आवश्यक विधि ल्याउनु पर्ला, मेकानिजम बनाउनु पर्ला। मेरो पैसा डुब्दैन भन्ने प्रत्याभूति राज्यले गर्नुपर्छ। लगानी प्रशस्त तपाईले यो भन्दै हुनुहुन्छ। म अर्को पनि भन्न चाहन्छु निजामती कर्मचारीहरूले आयोजना विकास गर्ने भनेर हामीले बजेटमै ल्याएका थियौँ। तपाईँ बैंकिङ क्षेत्रका कर्मचारी, निजामती कर्मचारी, नेपाली सेना, प्रहरी, आम पुलिस, शिक्षक वा विभिन्न ठाउँमा सञ्चारकर्मीहरूले हरेक वर्ष 1 महिना 2 महिनाको तलब ऊर्जा विकासको लागि लगानी गर्ने, बुढेसकालमा पेन्सन खाने खालको व्यवस्था गर्ने भन्ने कुरा हामीले कानुनमा ल्याउन सक्यौँ। कानुनमा ल्याउन सक्दैनौँ भने पनि एउटा भरपर्दो खालको मेकानिजम बनाएर मेरो पैसा डुब्दैन, यसले मेरो भविष्यको संरक्षण गर्छ भन्ने प्रत्याभूति दिन सक्नुभयो भने वर्षमा अरबौँ रुपियाँ, खरबौँ रुपियाँ यहाँ पनि आउन सक्ने सम्भावना देखिन्छ। त्यति मात्र होइन, पोहोर साल मात्रै, गत आर्थिक वर्ष मात्रै 19 अरब रुपियाँ बराबरको मासु नेपालमा भित्रिएको छ। अरू धेरै कुरा म भन्न चाहन्न, अरू धेरै कुरा छ। 19 अरब रुपियाँ बराबरको मासु भित्रिएको छ भने तपाईँ भन्नुहोस् कि हरेक जनताहरूलाई तपाईँहरूको आयोजना यो हो, एउटा खसी पाल्नुहोस् र त्यो खसी तपाईँहरूले आयोजनामा लगानी गर्नुहोस् भनेर तपाईँले अपिल गर्नुभयो देशभरि भने आयोजना निर्माणको लागि, भविष्यको लागि प्रत्येक नेपालीहरूले एउटा खसी पाल्न तयार छन्। गरिब जनता एकातिर 19 अरब व्यापार घाटा न्यून हुने भयो, हामीले बाहिरबाट मासु भित्राउनु पर्ने भएन, नेपालभित्रै आपूर्ति हुन सक्ने भयो। अर्कोतिर त्यो पैसा तपाईँले बिजुलीमा लगानी गर्न सक्नुहुन्छ। यस्तो 50औं स्किम ल्याउन सकिन्छ। मलाई सोध्नुभयो भने आज तपाईँको इन्टरभ्यूमा म कति बताउँला, मलाई सोध्नुभयो भने म 50औं यस्तो स्किम ल्याउन सक्छु, म भन्न सक्छु। तर त्यसको लागि राज्यले त्यही ढङ्गको नीति ल्याउन जरुरी छ, मेकानिजम ल्याउन जरुरी छ, सरकारले पैसा डुब्दैन भनेर प्रत्याभूति दिन जरुरी छ, जनतालाई काम गर्ने उत्साह, अठोट विश्वास पैदा गर्न जरुरी छ। पैसाको अभाव छैन, निष्कर्ष लगानीको अभाव छैन। राज्यले ठुला आयोजनाको लागि लगानीको अभाव पनि होला, ठुला आयोजनाको लागि लगानीको अभाव पनि होला, तर लगानी नेपालभित्रै छरिएको लगानीलाई पनि एकातिर एकीकृत गर्न सक्दछौँ, अर्कोतिर बाह्य लगानी पनि ल्याउन सक्दछौँ। त्यसको लागि राजनीतिक वातावरण चाहियो र राजनीतिक सहमति चाहियो। एकातिर यसको लागि राजनीतिक वातावरण चाहिन्छ, विद्युत विकासको लागि साझा दृष्टिकोण चाहिन्छ। अर्कोतिर सरकारले, ऊर्जा मन्त्रालयले विद्युत विकासको लागि एउटा सुव्यवस्थित सोच योजनाका साथ अगाडि बढ्नु पर्दछ। यदि त्यस्तो भयो भने जनतामा उत्साह आउँछ, लगानीकर्ताहरूमा उत्साह आउँछ, कर्मचारीहरूमा उत्साह आउँछ। अब मेरो विचारमा छोटो अवधिमै तपाईँ त लोड सेडिङ अन्त्यको कुरो गर्दै हुनुहुन्छ, म त विद्युतको विकास मार्फत जनताको गरिबी हटाउने, जनताको बेरोजगारी हटाउने, जनताको जीवनलाई गुणस्तरीय बनाउने, जनतालाई समृद्ध बनाउने र आज 21औं शताब्दीमा सुखी जनताको देश, धनी जनताको देश, समृद्ध जनताको देश, स्वाभिमानी जनताको देश निर्माण गर्नको लागि विद्युतको विकास गर्न जरुरी छ। विद्युत त्यो ढङ्गले प्राथमिकतामा आउनु जरुरी छ भन्ने कुरामा विश्वास राख्दछु। गोकर्णजी, अब अलिकति पछाडि जाउँ। तपाईँको आफ्नो कार्यकाल तपाईँले गर्नुभएको केही रिफर्महरू, उत्पादन एउटा समस्या हो होइन, तर झन्डै 30% विद्युत चुहावट हुँदो रहेछ, करिब मेकानिकल, टेक्निकल अथवा चोरी सारा कारण। 30% भनेको त धेरै हो नि होइन? धेरै हो, धेरै हो। तपाईँको कार्यकालमा विद्युत प्राधिकरणका महानिर्देशक दिपेन्द्र शर्माजीले 1 हप्ताको बीचमा धादिङबाट आफ्नो यात्रा सुरु गरेर बिरजमा त्यो निगरानीमा जाँदाखेरि, अनुगमनमा जाँदाखेरि 1 हप्ताको बीचमा कति 8-10 करोड कति असुली गर्नुभएको थियो जस्तो लाग्छ मलाई। चुहावट भएको त्यति होइन, त्योभन्दा अझ धेरै हुन सक्छ। हामीले हाम्रो पालामा सञ्चालक समितिको सदस्य, बोर्डको सदस्य सुभाष कर्माचारीको नेतृत्वमा एउटा विद्युत चुहावट नियन्त्रण कार्यविधि निर्माण गरेका थियौँ। त्यो ढङ्गले कसरी चुहावट नियन्त्रण गर्न सकिन्छ भन्ने कुरालाई व्यवस्थित ढङ्गले हामीले योजना बनाएका थियौँ। 1, 2, 3, 4 हामीले 20औं 30औं हामीले योजना बनाएका थियौँ र 9% चुहावटलाई 6 महिनाभित्र घटाउने
29% चुहावट थियो। त्यो साधारण चुहावट र प्राविधिक चुहावट गरेर त्यसलाई 9% घटाउने भन्ने हाम्रो लक्ष्य थियो। हामी युद्ध स्तरमा चुहावट नियन्त्रणको लागि अगाडि बढेका थियौँ। त्यही ढङ्गले अगाडि बढेको अवस्थामा मलाई लाग्छ त्यो सम्भव थियो। त्यसले एकातिर लोड सेडिङ कम गर्न सहयोग तर मेरो आशय के थियो भने त्यो अभियान थियो तपाईँले असुली गर्नु, तर तपाईँलाई लाग्दैन त्यहाँभित्र साँच्चै भनिदिनुहोस् न, त्यो चोरी गर्नेहरू त सामूहिक रूपमा एउटा गरिब बस्तीले मात्रै होइन होला, एउटा ठुलो उद्योगपतिले पनि चोरेको पाइएको छ होइन? गरिब बस्तीले कति नै चोरी गर्छ र, तर विद्युत चुहावटको सन्दर्भमा ठुला उद्योग केही धनाढ्यहरू केही उद्योगपतिहरूमा ठुला उद्योगहरू पनि सामेल छन्। त्यो प्रमाणले नै पुष्टि गरेको छ। त्यसो भए मैले यसो भन्दा सही हुन्छ कि गलत हुन्छ? विद्युत प्राधिकरण आफै यो चङ्गुलमा परेको छ, त्यहाँका मान्छेहरूलाई खाने बाटो भएको छ, त्यसकारण पनि त्यो चुहावट नियन्त्रण गर्ने एउटा एडभान्स टेक्नोलोजीमा जान चाहँदैन हो? यसमा तपाईँलाई शङ्का छ र? तपाईँले भनिदिनु, तपाईँले जे प्रश्न सोध्दै हुनुहुन्छ यसमा कुनै मैले जवाफ दिइरहनु पर्ने ठाउँ तर त्यो अफिसियल हुन्छ, अथेन्टिक हुन्छ तपाईँले भन्नु? होइन, अथेन्टिक परेन। म भन्न चाहन्छु कि आजको सन्दर्भमा चुहावट नियन्त्रणको लागि पर्याप्त प्रविधि आएको छ। केही प्रविधि स्रोत साधनको कारणले तत्काल हामीले ल्याउन नसकौँला, तर विद्यमान स्रोत साधनलाई प्रयोग गरेर भित्राइने प्रविधि मार्फत पनि चुहावटलाई पर्याप्त कम गर्न सकिन्छ। र त्योदेखि बाहेक मानवीय हिसाबले निगरानी राख्दा, मानवीय हिसाबले कडाई गर्दा वा मानवीय हिसाबले चोरी गर्नेहरूसँग, चुहावटबाट बेनिफिट लिनेहरूसँग मिलो मतो नगर्दा मात्रै पनि पर्याप्त चुहावट नियन्त्रणका गुन्जाइसहरू छन्। एकदमै क्विकली, हामीसँग 1 मिनट म्याक्सिमम बाँकी होला, 1-2 मिनट मात्रै बाँकी छ, हामी क्लोजिङमा आइसक्यौँ। गोकर्णजी, तपाईँलाई खुसी लाग्छ होला, त्यो बेला तपाईँ निकै पपुलर हुनुहुन्थ्यो, थाहा छैन अहिलेका ऊर्जा मन्त्रीलाई कतिले चिन्छन्, तर तपाईँ आफ्नो कार्यकालमा निकै सफल हुनुभयो अथवा चर्चित हुनुभयो। सफलता अझ म त्यो कामको दीर्घकालीन रूप आयो अथवा त्यसले दीर्घकालीन असर पार्यो भने त्यसलाई अझ सफलता भन्न सार्थक हुन सक्छ। तपाईँले त्यसको अध्यक्ष छोडिदिनु भयो होइन? अलिकति बेटर इन्भाइरोमेन्ट होस् भनेर मन्त्री विद्युत प्राधिकरणको अध्यक्ष हुने परम्परालाई तोडिदिएर राजनीतिक हस्तक्षेप र अस्थिरताले प्राधिकरणको व्यावसायिक विकासलाई प्रभाव नपारोस् भनेर मैले अध्यक्षता छोडेको। अनि खुल्ला प्रतिस्पर्धाबाट एउटा व्यावसायिक ब्याङ्कले एउटा भिजन भएको जेनरल म्यानेजर ल्याए जस्तै गरेर एकदमै मोलतोलको आधारमा प्राधिकरणको एमडी छानिने जुन प्रकारको परम्परा थियो त्यसले स्वस्थ विकासलाई बाधा पुर्यायो। यसकारण नयाँ ढङ्गले प्रतिस्पर्धालाई स्थापित गर्ने कोसिस गरे। अनि एउटा कम्पिटेटिभ मान्छे ल्याउनु भयो, एकदमै मोलतोलमा लाग्नु भएन। मोलतोल ठुलै हुन्थ्यो अरे, कति 14-15 करोड टक्राएर तपाईँले अफर पनि गरिएको थियो अरे मलाई। होइन, तपाईँले अब के सुन्नु भएको थियो, परम्परा के थियो भन्ने कुरा त तपाईँले विगतबाट खोज्दा हुन्छ, मेरो मुखबाट तपाईँले अब नबकाउनुहोस्। म यति मात्रै भन्न चाहन्छु कि जहाँ प्रतिस्पर्धा र पारदर्शिता हुँदैन त्यहाँ निश्चित रूपमा स्वाभाविक रूपमा स्वस्थ खालको निर्णय नहुन सक्छ। मेरो प्रश्न, त्यसले निरन्तरता पायो अथवा त्यसको प्रभाव आज के छ? म पारदर्शितालाई, प्रतिस्पर्धालाई स्थापित गर्ने विधिलाई विकास गर्न चाहन्थेँ। एमडी नियुक्ति मात्र होइन, प्राधिकरणभित्रको कर्मचारी सरुवा बढुवाला समेत पनि कार्य सम्पादनको आधारमा, व्यक्तिको पर्फर्मेन्सको आधारमा नै सरुवा गर्नुपर्छ। म यति प्रतिशत चुहावट घटाउँछु, म यति प्रतिशत उत्पादन बढाउँछु, म यति प्रतिशत मितव्ययिता अपनाउँछु, सबैभन्दा राम्रो काम गर्ने गरी जसले लिखित प्रतिबद्धता व्यक्त गर्छ त्यसैले सरुवा पाउने। तोकिएको समयभित्र उसले लिखित गरेका, सम्झौता गरेका कामहरूलाई सम्पादन गर्न सकेन भने उसलाई कारवाही गर्ने नयाँ प्रकारको विधि मैले स्थापित गर्न कोसिस गरेको थिएँ, सुरु गरेको थिएँ। तर त्यो कुरा हट्यो, दुर्भाग्य साथ भन्नुपर्छ, हट्यो। तपाईँ फेरि ऊर्जा मन्त्री हुनुभयो भने तपाईँ के काम गर्न खोज्नुहुन्छ र मैले अथवा म जस्ता आम नेपालीले बत्ती बाल्न कहिलेसम्ममा पाउँछौँ? मलाई सोध्नुहुन्छ भने त्यो 4 महिनाको अवधिमा हामीले जे काम गर्न कोसिस गऱ्यौँ त्यो त केवल झलाकझुलुक मात्रै भयो, कास्टिङ मात्रै भयो। तर साँचो अर्थमा फिल्ड प्रदर्शन गर्ने काम त अझै बाँकी रहेछ। त्योभन्दा 50औं गुणा बेसी काम गर्ने गुन्जाइस रहेछ, काम गर्ने सम्भावना रहेछ। त्योभन्दा धेरै सुधारका गुन्जाइसहरू छन्।
गर्नै पर्ने कामहरू छन्। त्यति बेला हामीले जे गर्यौँ त्यो त हामीले छोटो अवधिमा केवल कास्टिङ मात्रै हो। जाँदा जाँदै निष्कर्षमा तपाईँले एक दुईवटा बुँदाहरू भन्न सकिन्छ के चाहिँ भयो भने नेपालमा हामी यो लोड सेडिङबाट मुक्त हुन सक्छौँ अथवा बिजुली उत्पादन गर्न सक्छौँ, निर्यात गर्न सक्छौँ, केही कुनै कसैलाई सद्बुद्धि आउन सक्छ? होइन, ऊर्जा विकास नेपालको विकासको प्राथमिकता हो भन्ने कुरामै राज्य सहमत हुन जरुरी छ, पार्टीहरू सहमत हुन जरुरी छ, नम्बर 1। नम्बर 2, ऊर्जा विकासको सन्दर्भमा देखा पर्ने प्रक्रियागत झमेलाहरू जति छन् त्यसलाई सरकारले एकद्वार प्रणाली स्थापित गर्न जरुरी छ, हटाउन जरुरी छ। नम्बर 3, लगानीलाई सुरक्षा गर्ने, सुरक्षाको प्रत्याभूति ग्यारेन्टी गर्न जरुरी छ। नम्बर 4, हरेक पात्रको अधिकार र कर्तव्यलाई सन्तुलित गर्न जरुरी छ। प्रत्येक कर्मचारीलाई व्यक्तिगत उत्तरदायित्व महसुस हुने गरी उनीहरूलाई परिभाषित गर्न जरुरी छ। नम्बर 5, फेरि पनि यसलाई 1 नम्बरमा राख्न सकिन्छ, राजनीतिक इच्छा शक्ति, आत्मविश्वास, दृढता सबैभन्दा धेरै महत्त्वपूर्ण कुरा हो। र अझ योभन्दा धेरै महत्त्वपूर्ण कुरा भनेको विद्युत आयोजनाहरू पदे हिसाबले कुनै व्यक्तिका, कुनै पात्रका, कुनै पार्टीका आर्थिक इच्छाहरूलाई, आवश्यकताहरूलाई पूर्ति गर्ने साधन बन्नु हुँदैन। इमानदारिता साधन बन्नु हुँदैन। हरेक मन्त्रीहरू मूलतः राजनीतिक नेतृत्व, व्यक्ति स्वार्थ, दलीय स्वार्थभन्दा माथि उठेर पदीय दायित्वलाई देश र जनताको हितमा प्रयोग गर्ने इमानदारिता, इच्छा शक्ति, आत्मविश्वास र अठोटका साथ अगाडि बढ्ने हो भने लोड सेडिङ अन्त्य गर्ने कुरा यो ठुलो विषय होइन। आम दर्शक, मेरो दर्शकलाई केही सार्थक तपाईँले केही आह्वान गर्न सक्नुहुन्छ? एउटा उपभोक्ताले अथवा एउटा सामान्य नागरिकले पनि केही योगदान पुर्याउन सक्छ यो विद्युत लोड सेडिङ घटाउन अथवा केही गर्न? म हरेक उपभोक्ताहरूलाई, हरेक जनताहरूलाई म के अनुरोध गर्न चाहन्छु, के आह्वान गर्न चाहन्छु भने शेक्सपियरको एउटा भनाइ जस्तै, तिमी काममा महान भन जति विचारमा महान छौ, काम जस्तो कुरा गर, कुरा जस्तो काम गर भन्ने प्रवृत्तिलाई नेपाली राजनीतिमा स्थापित गर्ने कुरा नै बिजुलीको विकासमा, सडकको विकासमा, सञ्चारको विकासमा, पर्यटनको विकासमा, हरेक क्षेत्रको विकासमा त्यो जनताको तर्फबाट योगदान गर्ने कुरा महत्त्वपूर्ण हुन सक्छ। र नेपाली राजनीति नै हो सबै परिस्थितिलाई सकारात्मक बाटोमा लैजाने कि नकारात्मक बाटोमा लैजाने भन्ने कुरा। यसकारण राजनीतिमा असल पात्र, असल प्रवृत्तिलाई प्रोत्साहित गर्ने, गलत पात्र, गलत प्रवृत्तिलाई दण्डित गर्ने कुरामा हरेक ग्राहकहरू, हरेक जनताहरू आफ्नो ठाउँबाट सचेत हुनुभयो भने विद्युत विकासमा त यसको योगदान हुनेछ नै, समग्र देशको विकासमा यसको महत्त्वपूर्ण योगदान हुनेछ। यसकारण जनताले सही र बेसी छुट्याउनु पर्यो, इमानदारिता र बेइमानी छुट्याउनु पर्यो, सत्य र असत्य छुट्याउनु पर्यो, काम गर्ने र नगर्ने छुट्याउनु पर्यो। त्यसो भयो भने निश्चित रूपमा नेपाललाई नयाँ ढङ्गले विकास गर्न सकिन्छ। गोकर्णजी, तपाईँको महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद, धन्यवाद। आजका मेरा अतिथि र सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम हाम्रो अनलाइन www.news24nepal.tv मा पनि हेर्न सक्नुहुनेछ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।